नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्सा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहनेछौँ। अहिलेको समयमा मानिसहरूले भोग्न परेका शारीरिक मात्र नभई मानसिक स्वास्थ्यको बारेमा पनि चर्चा गर्नेछौँ। कार्यक्रममा हामी महामारी रोग, संक्रामक रोग, नसर्ने रोगको कारण, असर, निदान, रोकथामको विस्तृत रूपमा चर्चा गर्नेछौँ। स्वास्थ्य मौलिक मानव अधिकार हो र स्वास्थ्यको उच्चतम स्तरको प्राप्ति सबैभन्दा महत्त्वपूर्ण विश्वव्यापी सामाजिक लक्ष्य हो। हाम्रो संविधानले स्वास्थ्यलाई मौलिक अधिकार मानेको छ र स्वास्थ्य नीतिले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपभोग सुनिश्चित गर्ने लक्ष्य राखेको छ। तर स्वास्थ्य क्षेत्रमा राज्यको लगानी र व्यवस्थापनको चरम कमजोरीका कारण आम जनता न्यूनतम स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका छन्। आर्थिक वर्ष 2081-82 लागि स्वास्थ्यले अपेक्षा गरे अनुसार बजेट पाउन सकेको छैन। विगत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी बजेट आर्थिक वर्ष 2078-79 8.08% भएको, साथै सबैभन्दा कम आर्थिक वर्ष 2074-75 3.65% भएको देखिन्छ। आगामी वर्षका लागि भने 4.64% विनियोजित भएको छ। सरकारले स्वास्थ्यतर्फ आर्थिक वर्ष 2081-82 लागि 86.24 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। स्वास्थ्य क्षेत्रको सुधारका लागि कुल बजेटको कम्तीमा 10% हिस्सा छुट्याउनु पर्ने विज्ञहरूले बताउँदै आए पनि सरकारले हरेक वर्ष स्वास्थ्य क्षेत्रमा कुल बजेटको तुलनामा हिस्सा घटाउँदै लगेको छ। बिरामी पर्न नदिन र मान्छेको स्वास्थ्यता कायमै राख्न रोकथामका उपायहरूमा जोड दिन आवश्यक छ। भन्न त प्रिभेन्सन इज बेटर देन क्योर, अर्थात् रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो हो भनेर भनिन्छ। तर व्यवहारमा चाहिँ उपचारमा जोड दिइन्छ। बिरामी पर्दा अस्पताल र चिकित्सकको व्यवस्था हुनु राम्रो हो, तर स्वास्थ्य राम्रो छ र अस्पताल जानै पर्दैन भने त्यो धेरै राम्रो हो। त्यसैले रोकथाम र स्वास्थ्य प्रवर्धनका उपायहरूलाई जोड दिनु आवश्यक छ। कार्यक्रमको पहिलो अङ्कमा आज हामी सिटामोलको विषयमा कुरा गर्छौँ। सिटामोलको नाम नसुनेको र नखाएको सायदै होला, तपाईँको घरमा पनि अवश्य होला नै। पछिल्लो समय सानोतिनो समस्या हुँदा कतिपयले आफू खुसी औषधि सेवन गरिरहेका हुन्छन्। टाउको दुख्दा, रिङ्गटा लाग्दा, हार जोड्ने दुख्दा सजिलै मेडिकल र फार्मेसीमा पाउने औषधि हो सिटामोल। न त डक्टरको सिफारिस आवश्यक छ, न त चेक जाँच नै। हचुवाको भरमा खाइने सिटामोल कतिको प्रभावकारी हुन्छ त? के सिटामोल मनमानी रूपमा खान मिल्छ? कस्तो अवस्थामा सिटामोल खान सकिन्छ? यसले के काम गर्छ? कुन समयमा खानुपर्छ? कति मात्रामा खानुपर्छ? यसको कुनै साइड इफेक्ट छ वा छैन? यी सबै कुरामा बेलैमा ध्यान दिइएन भने दीर्घकालीन असर हुन सक्छ। जब एउटा सिटामोल त हो नि भन्दै हामी हेल्चेक्राइ गरिरहेका हुन्छौँ, तर यही सानो कुराले मानिसलाई नकारात्मक असर पुर्याउँछ। अझ एउटा चक्कीले निको नभएपछि अर्को मात्रा होइन घन्टा घन्टामा उपभोग गर्ने गरेको देखिन्छ। अझ औषधि विक्रेताले समेत यसलाई चक्लेट बेचे जस्तो बेच्ने प्रचलनले पनि यसको उपयोगिता सहज बनेको देखिन्छ। प्यारासिटामोल के हो त, यो बारेमा पनि बुझ्न जरुरी छ। drugs.com का अनुसार प्यारासिटामोल एक एनाल्जेसिक र एन्टिपाइरेटिक औषधि हो, जुन अस्थायी रूपमा हल्कादेखि मध्यम दुखाइ र ज्वरो कम गर्न प्रयोग गरिन्छ। चिकित्सा विज्ञानमा सिटामोल एक म्याजिक औषधि नै हो। विशेषतः यसको काम ज्वरो कम गर्ने भए पनि दुखाइ तथा सानोतिनो सुन्निने अवस्थालाई पनि मत्थर पार्छ यसले। खासमा सिटामोलको चिनाको अर्थात् न्वारनको नाम त एसिटामिनोफिन वा प्यारासिटामोल हो। बोलीचालीको भाषामा सिटामोल भन्न थाले पनि विभिन्न औषधि उत्पादकहरूले फेरि विभिन्न रङ्गीचङ्गी नाम दिएका छन्। फेसनको दुनियाँमा प्यान्ट बेली बटमबाट क्रमशः चुज हुँदै फेरि बेली बटमतिरै फर्किन लागेको अवस्था जस्तै सिटामोलको नियति पनि फेरिदो छ। आजभोलि गम्भीर खालको शल्यक्रियापछिको पीडा वा ज्वरोलाई मध्यनजर राखी सिटामोल नसाद्वारा नै दिइने गरेको छ। यसको अर्थ सिटामोलको दिन फेर्दैछ। यसो त्यसो मानिसले आफ्नो जीवनमा ज्वरो आउने, दुखाइ हुने तथा सुजन हुने व्यथा खेपेकै हुन्छ। यस्तोमा सिटामोल वा यसका दाजुभाइ खलक अर्थात् एस्पिरिन
ब्रुफिन निम सेवन नगर्ने पनि सायदै होला। यति काम लाग्ने एवं प्रयोग हुने औषधि भएर पनि नेपालमा यसको अवमूल्यन गरिएको छ। अहिले सिटामोललाई जाबो सिटामोलको संज्ञा दिइन्छ। औषधि विज्ञानमा एसिटामिनोफेन वा प्यारासिटामोलले परिचित सिटामोल अमेरिका बेलायत तथा युरोपेली मुलुकमा मत्स्यसँग प्रयोग गरिन्छ। विकसित देशमा मात्र के कुरा, विश्व स्वास्थ्य संगठनले विश्वव्यापी रूपमा ठूल्ठूला अस्पतालदेखि वडा स्तरसम्मका स्वास्थ्य निकायमा राखिनुपर्ने निकै आधारभूत औषधिहरूको सूचीमा सिटामोललाई राखिएको छ। कार्यक्रममा आम नागरिकको भनाईलाई पनि हामीले समेटेका छौँ। आम नागरिकलाई सिटामोलको प्रयोग कसरी गर्नुहुन्छ भनेर सोधेका छौँ। कहिले कहीँ ज्वरो आयो भने जिउ दुखेको बेलामा पनि खान्छु, कहिले कहीँ डाक्टरको सल्लाह लिएर खान्छु। सिटामोल खानुहुन्छ तपाईँले? सिटामोल खान्छ। कहिले कहिले खानुहुन्छ, कुन कुन बेला खानुहुन्छ? सन्चो नभएको बेला, टाउको दुखेको बेलामा। डाक्टरको सल्लाह लिनुहुन्छ कि? डाक्टरको सल्लाह अब कहिले फुर्सद भए बेला घर जहीँ चाहन्छ सल्लाह लिन्छ, कहिले अब टाउको दुख्यो भने त्यतिकै ल्याइन्छ खाइन्छ। सिटामोल खानुहुन्छ तपाईँले? खान्छु। कुन कुन बेला खानुहुन्छ? टाउको दुखेको बेला। अनि डाक्टरहरूको सल्लाह सुझाव दिनुहुन्छ कि आफै? क्लिनिकमा गएर टाउको दुखेछ भने त्यो दिनुहुन्छ, लिएर खाने हो। सिटामोल खानुहुन्छ नि? हजुर खान्छु। कुन बेला चाहिँ सिटामोल खानुपर्छ जस्तो लाग्छ? मोस्टली चाहिँ टाउको दुखेको बेला हो, तर अलि विक फिल भएको बेला नै खाइन्छ सिटामोल चाहिँ। मतलब कसरी खानुहुन्छ, प्रेस्क्रिप्सन लिएर कि आफूले फार्मेसीमा मेडिकल्समा गएर आफै लिनुहुन्छ? सिटामोल त प्रेस्क्रिप्सन चाहिँदैन जस्तो लाग्छ यहाँ नेपालमा चाहिँ, एटलिस्ट त्यही मैले चाहिँ प्रेस्क्रिप्सन लिँदिनँ, यतिकै फार्मेसीमा गएर किनेर खान्छ। सिटामोल चाहिँ किन खाइन्छ जस्तो लाग्छ, किन प्रयोग गरिन्छ? सिटामोल चाहिँ जस्तै अब टाउको दुख्यो, यसो नर्मल ज्वरो आयो भने त्यो बेलामा खाइन्छ। म खासै प्रिफर गर्दिनँ, तर कहिले काहीँ यसो युज गर्छु। अहिले त त्यस्तो त लिँदैन, तर लिनुपर्ने हो त्यो खाने। हजुर, प्राय सबै मानिसहरूले सिटामोल आफै मेडिकलमा गएर किन्ने र सामान्य टाउको दुखेको तथा ज्वरो आउँदा प्रयोग गर्छन् भन्ने कुरा सर्वेक्षणबाट खुलेको छ। फार्मास्युटिकल्समा सिटामोल कसरी बन्छ, यो बन्ने प्रक्रिया के हो, यसका लागि हामी नेपाल सरकारको स्वामित्वमा रहेका 2 दर्जनभन्दा बढी संस्था मध्य एक नेपाल औषधि लिमिटेड बबरमहल पुगेका छौँ। आउनुहोस् सिटामोल बन्ने प्रक्रिया हेरौँ। यहाँ आइसकेपछि हामीले चेन्ज गर्छौँ कपडाहरू, कपडाहरू जुत्ता अब चप्पलहरू लगाएर एप्रम लगाएर टोपी लगाएर पन्जा लगाएर हामीले यसरी ठ्याक्क ताइनीको ठ्याक्क पार्छौँ, यसरी हामी टेक्छौँ। यसरी टेकेपछि यो चाहिँ यो यसले एयर कन्ट्रोल भन्छ यसलाई रुमलाई, यसरी यो हावाको यो यो र यो खाली हुनुपर्छ, हावा कम गर्नलाई गति यसले छेक्छ है। त्यसपछि हामी यता लाग्छौँ, यसलाई एयर कन्ट्रोल भन्छ है। यो ठुलो हावा फेरि भत्त खोल्दाखेरि धेरै धेरै हावा जान पाइएन, यसले कन्ट्रोल गर्छ, यसले खोल्यौँ नि हामीले, खोलिसकेपछि यसले कम गर्छ, यसलाई फेरि अब हामी अर्को बाटो लायौँ, यो यो खोलियो, यो खोलेपछि हामी यता अब प्रोडक्सनतिर यसरी अगाडि बढियो। अब यसरी अगाडि बढ्दै जाँदा कुन कुन ठाउँमा जाने, कसरी जाने, त्यो जुन बनाउँछौँ नि त्यो ग्यारेन्सीमा जान्छौँ। यो ग्यारेन्सी यसमा मिक्सिन हुन्छ, यसैबाट माल यसमा बन्छ, यसमा घुम्छ, घुमेर चाहिँ यहाँ ट्रलीमा राखिन्छ, राखेर ट्रली अनुसार उसमा चाहिँ ओभन बनाउँछ। उताबाट हामीले ड्राई गरेर बनाएर ल्याउँछौँ कच्चा,
त्यसपछि यहाँ ओभन छ, ओभनमा हामीले सुकाउँछौँ। ओभन म खोलेर देखाउँछु, यो सिटामोल हो, यहाँ बिहान बनाएको हो, यो काँचो छ, यो अब ड्राई हुँदैछ, यसलाई 7-8 घन्टा लाग्छ। यो 48 ब्याजको अब यो स्किप तयार हुँदैछ। अब यसमा उताबाट ट्याब्लेट बनेर आयो, आइसकेपछि यो स्किप बन्ने हो। यहाँहरूले स्किप चाल गरिरहनु भएको छ। 1 ब्याजमा 1,30,000 समथिङ ट्याब्लेट हुन्छ। यो 1 ब्याज बराबर अहिले 48 बन्दैछ। यो चाहिँ हाम्रो डिजोल्युसन मसिन हो। यो चाहिँ खासमा ट्याब्लेट हामीले खाएपछि चाहिँ हाम्रो बडीले कति पर्सेन्ट चाहिँ लिन्छ भनेर चाहिँ यसबाट चाहिँ हामीले थाहा पाउँछौँ। जस्तै 100% सिटामोल खायौँ, त्यो सबै बडीमा जान्छ कि जाँदैन त्यो त थाहा हुँदैन। अनि यसबाट चाहिँ हामीले कति पर्सेन्ट चाहिँ हाम्रो बडीलाई एब्जर्ब गर्यो भनेर चाहिँ यो टेस्टबाट चाहिँ थाहा हुन्छ। सिटामोलको केसमा चाहिँ हाम्रो बडीले चाहिँ 85% कम पर्सेन्ट लियो भने चाहिँ त्यो प्रोडक्ट फेल हुन्छ। अनि हामीले चाहिँ यसमा चाहिँ अब फार्माकोपियाहरूमा नै स्पेसिफाइड हुन्छ कुन बफर बनाउने, कति टाइम राख्ने, कति टेम्परेचरमा, अनि त्यो प्यारामिटर अनुसार पास छ कि छैन त्यो चाहिँ हामीले हेर्छौँ। यो चाहिँ खासमा हाम्रो बडीले कति एब्जर्ब गर्छ भनेर हेर्ने हो यो प्यारामिटर यो गर्छौँ। यो अर्को चाहिँ हाम्रो डिसइन्टिग्रेसन अपार्टस हो। यसले चाहिँ यो हामीले चाहिँ ट्याब्लेट खाएपछि कति टाइममा चाहिँ बडीमा पेटमा चाहिँ फुट्छ भनेर मात्र देखाउँछ। यसले चाहिँ कति टाइममा फुट्छ, जस्तै अब यो सिटामोलहरूको केसमा अनकोटेड हो, कोटिङ भएको हुँदैन, तिनीहरूमा चाहिँ 15 मिनटभन्दा कममा चाहिँ फुट्नुपर्छ। यसले चाहिँ कति मिनटमा फुट्छ भनेर थाहा हुन्छ। यसले चाहिँ हाम्रो बडीमा हाम्रो ब्लड स्ट्रिममा कति पर्सेन्ट चाहिँ एब्जर्ब गर्छ भनेर थाहा हुन्छ। अनि यो अर्को भनेको चाहिँ यो चाहिँ हार्डनेस हो। हार्डनेस हेर्छौँ यसबाट चाहिँ यो चाहिँ ट्याब्लेट चाहिँ अब हार्डनेस धेरै भयो भने चाहिँ जस्तै हाम्रो डिटीमा प्रब्लम हुन्छ फुट्दैन। अनि यो चाहिँ हामीले चाहिँ आफ्नो एउटा स्पेसिफाइड लिमिट हुन्छ हामीले आफ्नो बनाएको त्यो अनुसार रेन्जमा छ कि छैन भनेर चाहिँ यसबाट थाहा हुन्छ। अनि यो चाहिँ अर्को फ्रायबिलिटी टेस्ट हो। फ्रायबिलिटी टेस्ट पनि गर्छौँ हामी त्यसमा। अनि यसमा चाहिँ हामीले जस्तै ट्याब्लेटहरू स्ट्रिपिङ गर्दाखेरि कुनै ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ फुट्छ कि फुट्दैन भनेर चाहिँ यो टेस्ट गर्ने हो। जस्तै यो टेस्टमा चाहिँ फेल भइरहेछ, ट्याब्लेट फुटिरहेछ भने हामीले स्ट्रिपिङ गर्न सक्दैनौँ, अनि ट्रान्सपोर्टेसनमा पनि प्रब्लम हुनसक्छ। जस्तै स्ट्रिपभित्र चाहिँ ट्याब्लेटहरू फुट्न सक्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ यो फ्रायबिलिटी टेस्ट चाहिँ पहिला गर्छौँ, पास हुनुपर्छ यसको लागि। हामीले जुन टेस्टहरू गर्छौँ नि केमिकल प्रडक्टहरूको तिनीहरूको चाहिँ त्यही केमिकल अरूहरूको चाहिँ त्यसमा चाहिँ फार्माकोपियल हामीले चाहिँ कुन चाहिँ स्ट्यान्डर्ड चाहिँ हामीले चाहिँ यिनीहरू लिन्छौँ। यो चाहिँ हामी आफ्नै चोइस हुन्छ क्या, आइपिओ अनुसार इन्डियन अनुसार लिने हो कि ब्रिटिस अनुसार लिने हो कि युएसपी अनुसार लिने हो। जस्तै हाम्रो सिटामोलको केसमा चाहिँ आइपिए अनुसार छ, अनि यसमा जुन जुन टेस्टिङ प्यारामिटर हुन्छ त्यही अनुसार चाहिँ हामीले लिन्छौँ क्या। आज यहाँ सिटामोल प्याकिङ हुँदैछ। यही प्रोडक्टकै बारे मैले भन्नुपर्दा के हो भने हो अब यसको प्रोसेसिङ चाहिँ उता प्रोडक्सनमा जम्मै कुरा पास भइहाल्यो, क्युएलए पास गरिवरी अनि प्याकेजिङको लागि चाहिँ क्लियर भएर यहाँ आइसकेपछि हामी प्याकेजिङ सुरु गर्छौँ। अनि प्याकिङ गरे पनि माथिबाटै अर्डर आएर ब्याज कार्ड यो ब्याजको भन्ने कुरा अर्डर आइसकेपछि अनि बक्सहरू तयार गरेर
यो चाहिँ हाम्रो एक ब्याजमा 320,000 ट्याब्लेट हुन्छ। अब यसको चाहिँ हामी यो प्याकिङको लागि आएको हुन्छ। त्यसमा हामीले ध्यान दिनु पऱ्यो र पहिलो त एउटा ब्याज क्लियर भएपछि अर्को ब्याज आउँदाखेरि यो सरसफाइ गरेर अर्को ब्याज आइसकेपछि हामी यो प्रोसेसमा आज सीतामल सुरु गरेका हौँ। अब यसमा चाहिँ हामीले हेर्नुपर्ने ब्याज कार्ड, म्यानुफ्याक्चर डेट, एक्सपायर डेट, यो जम्मै हेरेर उहाँहरूले प्याकिङ गर्दा चाहिँ लिकेज छ कि छैन, यो स्टिपहरू जम्मै चेकिङ गर्नुहुन्छ। अनि एउटा बक्समा हाम्रो 50 स्टिप जान्छ, भनेपछि 500 ट्याब्लेट हुन्छ। अनि प्याकिङ गरिन्छ, प्याकिङ यो ब्याज कम्प्लिट भइसकेपछि अनि यसलाई पुनः दाखिला गरेपछि अर्को ब्याज फेरि पास भएर आएर प्रोसेसिङमा सरिहाल्छ। कार्यक्रममा सिटामलको विषयमा विज्ञ के भन्छन् त, सिटामल खाने तरिका र मात्राको विषयमा कुरा गरेका छौँ। आउनुहोस् यो कुराकानी पनि हेरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा। सो अब आज हामी सिटामलको विषयमा कुरा गरिरहेका छौँ। हजुर, सिटामल हरेक घरमा हुन्छ, हरेकको फर्स्ट एड बक्समा हामीले खोज्यौँ भने औषधि सिटामल हुन्छ, होइन? करिब करिब होइन। सो यो सिटामलको विषयमा कुरा गरिरहँदाखेरि खाने यसको सही तरिका चाहिँ के हो, किनकि हामी टाउको दुख्यो, ढाड दुख्यो अथवा ज्वरो आयो भने हाम्रो सबैभन्दा पहिला दिमागमा आउने कुरा भनेको सिटामल हामी किनेर खानुपर्छ। पहिलो चरणमा हामीले खाने भनेको सिटामल हो। त्यो सिटामल हामीले फार्मेसीमा गएर इजिली त्यहाँ पनि हामीले पाउन सक्छौँ, सहज तरिकामा पाउन सक्छौँ, होइन? खासमा यो सिटामल खाने तरिका के हो र कुन कुन बेला चाहिँ हामीले यसलाई खानुपर्छ? सिटामल चाहिँ नि पेन किलरहरूमध्ये करिब 100 वर्षभन्दा पहिलाको प्रिस्क्रिप्सन होइन। यो चाहिँ नि ज्वरोको लागि अनि पेन म्यानेजमेन्ट गर्नको लागि अनि हेडेकको लागि माइल्ड टु मोडरेट टाइपको जुन चाहिँ पेन हुन्छ त्यसलाई म्यानेज गर्नको लागि चाहिँ नि सिटामल दिने गरिन्छ। सिटामल त हाम्रो नेपाल औषधि लिमिटेडको ब्रान्ड भयो, यो पुरा चाहिँ नि प्यारासिटामल हो र अनि ट्याब्लेटको फर्ममा भएपछि यो प्यारासिटामल ट्याब्लेट भयो। अब हाम्रो चाहिँ नेपाल औषधि लिमिटेडको सिटामल ट्याब्लेट 500 मिलिग्रामको ट्याब्लेट हो। अब यहाँले चाहिँ नि सोध्नु भएको सी औषधि चाहिँ नि क्योर गर्ने र अनि सिम्टम म्यानेज गर्ने, सिम्टम रिलिफ म्यानेज गर्ने हुन्छ। अब प्यारासिटामल नन स्टेराइडल एन्टी इन्फ्लामेटरी ड्रग, नेसेड क्याटेगोरी अन्तर्गत आउने ड्रग भयो, होइन, औषधि भयो। यसले गर्ने भनेको सिम्टम्सको म्यानेज गर्ने हो। यसको यति दिनको कोर्स, यति दिनको डोज भन्ने यो हुँदैन। एउटा चाहिँ नि 500 मिलिग्रामको ट्याब्लेट 6 घन्टाको हिसाबले दिनमा 24 घन्टामा 4 चोटि भनेपछि 5×20 2000 मिलिग्राम भयो। 2000 मिलिग्राम भनेको 2 ग्रामसम्म। अनि प्यारासिटामलको चाहिँ नि टक्सिक प्रोफाइल 4 ग्राममा हुन्छ। त्यो भनेको चाहिँ 500 मिलिग्रामको 8 ट्याब्लेटसम्म गयो भने यसको म्याक्सिमम चाहिँ नि त्यो हो। तर नर्मली 500 मिलिग्रामको 4 चोटि 6-6 घन्टाको डिफ्रेन्समा दिइन्छ। मैले यहाँलाई नै भनिहालेँ कि यो सिम्टम्स रिलिफ गर्नको लागि, सिम्टम्सलाई म्यानेज गर्नको लागि दिइने औषधि हो। अब कुन टाइममा कसरी भनेर जुन जिज्ञासा राख्नु भएको छ नि, यसको त अब एभ्री 6 आवर्स एक्सपिरियन्स के हो भनेदेखि एउटा ट्याब्लेट दिइसकेपछि त्यो ट्याब्लेटले कमसेकम पनि 6 घन्टा सिम्टम्स रिलिफ गर्न र सिम्टम्सलाई मेन्टेन गर्नको लागि, टेम्परेचर थ्रेसहोल्डलाई मेन्टेन गर्नको लागि, पेन थ्रेसहोल्डलाई मेन्टेन गर्नको लागि एउटा एकचोटिको डोजले 6 घन्टासम्म काम गर्छ। त्यसपछि 6 घन्टामा फेरि अर्को, अनि त्यसपछि 6 घन्टा गरेर 4। अब त्यो 1 दिनलाई गर्ने कि 2 दिनलाई गर्ने कि 3 दिनलाई गर्ने भन्ने चिज त पेनमा र अनि पेन म्यानेजमेन्ट गर्ने अनि टेम्परेचर म्यानेजमेन्ट गर्ने चिजहरूमा त्यो चाहिँ जरुरी हुन्छ। जस्तै यहाँलाई चाहिँ नि मैले भनौँ, जस्तै डेङ्गु
र अनि अन्य अन्य चाहिँ नि यो इन्फ्लामेटरी पेन लगायतकोमा एक दिन दुई दिन नभएर लामो समयसम्म दिनुपर्ने हुन्छ जस्तै तिन दिन चार दिन पाँच दिन छ दिन सात दिन एज जहिलेसम्म चाहिँ हामीलाई चाहिँ नि त्यो पेन र अनि टेम्परेचर फ्रेस होल्ड मेन्टेन गर्नुपर्ने हुन्छ सिम्टम्स रिलिम गर्नुपर्ने हुन्छ त्यतिसम्मको लागि यसको रहन्छ अनि प्यारासिटामल बडीबाट कम्प्लिटली क्लियरेन्स हुने हो कम्प्लिटली क्लियर हुन्छ यो बडीबाट बडीमा यसको चाहिँ नि रिटेन्सन भेरी नेग्लिजिबल छ होइन शरीरमा रहने त्यसो भएकोले जहिले पनि प्यारासिटामल एक दिन दुई दिन तिन दिन चार दिन जब हामीले खाएको हुन्छौँ नि ओभर अ पिरियड अफ टाइम यो बडीबाट कम्प्लिटली क्लियरेन्स हुन्छ यसको चाहिँ नि टक्सिसिटी रिटेन टक्सिसिटी रहँदैन अब जस्तै हामी नर्मली घरमा पनि यसो हेर्दाखेरि मिलेसम्म त निको झोल भनेर बच्चालाई हामी खुवाउने गर्दछौँ होइन त्यो निको पाइन्छ त्यो झोल पनि खुवाइन्छ तर यदि त्यो पाइएन भने हाम्रो मानसिकता के छ भन्दाखेरि त्यो सिटामोल जुन एक चक्की हुन्छ त्यो चक्कीलाई हामीले ठ्याक्क आधा ठ्याक्क त नभनौँ तर सकेसम्म हामी आधी पार्न खोज्छौँ त्यो आधी पारेकोलाई चाहिँ पानीमा हामीले घोलेर चाहिँ बच्चालाई पनि दिन्छौँ त्यो कतिको चाहिँ राम्रो हो अथवा त्यो गर्नुहुन्छ या हुँदैन अब यस्तो छ बच्चाहरूको लागि सब बच्चाहरूको लागि त चाहिँ नि सिरप अथवा झोल फर्मुलेसन नै ठिक हो किन भन्नुहुन्छ भने झोल फर्ममा अब डिजोल्युसन र अभाइलेबल चाँडो भयो नि त राइट चाँडो भयो अब त्यो चाहिँ छैन यदि झोलको चाहिँ अप्सन हामी कहाँ छैन अभाइलेबल छैन भने त्यो प्यारासिटामल ट्याब्लेटलाई कुनै स्कोर गरेको ट्याब्लेट हुन्छ आधा अनि त्यसलाई चाहिँ नि एक चम्मच पानीमा डिजल्भ गरेर खुवाइदिँदाखेरि पनि ठिकै हुन्छ त्यो त्यस्तो त्यसको त्यो त्यति धेरै चाहिँ नि मतलब नहुने नमिल्ने भन्ने होइन तर बच्चाहरूलाई चाहिँ नि सिरप र या झोलमा किन हुन्छ भने सिरपहरूमा स्विटनर लगायत अन्य चिजहरूको चाहिँ नि एउटा फर्मुलेसन हुन्छ नि त्यसले गर्दाखेरि मोर प्यालेटेबल हुन्छ र अनि चाँडो चाहिँ नि ब्लडमा अभाइलेबल पनि हुन्छ चाँडो त्यसले चाहिँ नि सिम्टम रिलिफ र टेम्परेचर थ्रेसहोल्ड मेन्टेन गर्न काम गर्छ त्यसो भएर बच्चाहरूको लागि चाहिँ नि पेडियाट्रिकको लागि चाहिँ सिटामल सस्पेन्सन र सिरपमा चाहिँ बनाइएको हुन्छ झोल मेसुवा अनि एडल्ट र अनि जेरियाट्रिक्स पर्पोजको लागि चाहिँ नि ट्याब्लेट फर्ममा बनाइएको हुन्छ यो सँगै नेपाल औषधि लिमिटेडमा औषधि उत्पादनको अवस्था खपत साथै उत्पादनमा चुनौतीहरू के छन् भनेर प्रश्न गरेका छौँ हुन्छ अब हामी यो औषधि नेपाल औषधि लिमिटेडको बारेमा पनि थोरै चर्चा गरौँ नेपालको एउटै मात्र सरकारी स्वामित्व भएको भनौँ धेरै वर्ष भयो दशकौँ भइसक्यो यो स्थापना भएको बिचमा केही ग्याप पनि भयो राइट अब यहाँ यो एजसम्म यो सर्टेन टाइमसम्म आइरहँदाखेरि एउटै मात्र अथवा भनौँ यहाँबाट उत्पादन गर्ने औषधि पर्टिकुलरली कुरा गर्नुपर्दा सिटामोल जुन यहीँबाट उत्पादन हुने सिटामोलले चाहिँ बजारको माग धान्न सकिरहेको छ कि छैन हेर्दाखेरि चाहिँ बजारमा चाहिँ त्यहाँको आपूर्ति बजारको आपूर्ति चाहिँ नेपाल औषधि लिमिटेडले पुरा गर्न सकिरहेको छ या छैन हाम्रो जुन चाहिँ नि प्यारासिटामलको जुन चाहिँ कुरा छ यो 2064 सालदेखि चाहिँ नि प्राइस कन्ट्रोलभित्र छ एक रुपियाँ गोटा भारतमा चाहिँ नि अढाई पाउने तिन रुपियाँ गोटा भइसक्यो हाम्रो अहिले पनि नेपालमा एक रुपियाँको एउटा ट्याब्लेटको छ प्राइस कन्ट्रोलभित्र छ यो एक अनि प्राइस कन्ट्रोलभित्र भएकोले प्राइभेट सेक्टरहरूले चाहिँ नाफा र फाइदा नहुने भएपछि बनाउँदैनन् त सबै लोड चाहिँ केमा छ त हामी कहाँ छ डेङ्गु हुँदा पनि हामी कहाँ छ कोरोना हुँदाखेरि पनि हामी कहाँ छ सबै चिजमा हामी कहाँ छ अनि सँगसँगै गभर्मेन्टका निकायहरूमा सप्लाई गर्ने लोड पनि हामीकैमा छ तर हाम्रो जुन चाहिँ नि इन्स्टल गरेको क्यापासिटी हो नि प्यारासिटामल बनाउने होइन त्यो इन्स्टल गरेको क्यापासिटीले यो सबैलाई चाहिँ नि भ्याउँदैन प्यारासिटामल ट्याब्लेट सहज र सही तरिकाले सबै ठाउँमा पुर्याउनको लागि वार्षिक झन्डै 15 करोड ट्याब्लेट बनाउनुपर्छ 15 करोड ट्याब्लेट बनाउनुपर्छ भनेपछि हाम्रो 2.5-3 लाख पपुलेसनको लागि अनि 3 करोड पपुलेसनको लागि कति गोटा पर्छ त्यो यहाँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ एभरेजमा 2-3 ट्याब्लेट पर पपुलेसनको हिसाबले जरुरत हुन्छ भनेपछि 14-15 करोड ट्याब्लेट बनाउनुपर्छ अब हाम्रो अहिले के छ भन्नुहुन्छ भने हामीले बनाएर गभर्मेन्टलाई दिँदै
हामीलाई चाहिँ नि फुर्सद छैन हैन एक दोस्रो प्राइस कन्ट्रोल कारणले गर्दा प्राइभेट कम्पनीहरूले बनाउँदैन हैन तेस्रो हाम्रो चाहिँ नि सेट भएको जुन इन्स्टल क्यापसिटी छ त्यसले जति बनाउन सक्ने हो 2 शिफ्ट 2.5 शिफ्ट गरेर छुट्टी गरेर त्यति मात्रै हामीले गरा त्यो मात्रै होइन फेरि त्यो प्यारासिटामोल बनाउने सेक्सनमा पनि हाम्रो अरु ट्याब्लेटहरू पनि पाइपलाइनमा छन् बढाउने छन् यसले गर्दाखेरि सोचे अनुसारको र चाहे अनुसारको हामीले सिटामोल बनाएर बजारमा आपूर्ति गर्न सकेका छैनौँ अब वाट नेक्स्ट त्यसो भए के हो त अगाडि बढ्नु भन्दाखेरि हामीले चाहिँ नि प्यारासिटामोलको लागि सेपरेट लाइन खालि सिटामोल मात्रै बनाउने चाहिँ नि सेपरेट लाइन चाहिँ नि वर्कआउट गर्दैछौँ ओन्ली सिटामोल यस हामी त्यो चाहिँ बनाउँदैछौँ अनि त्यो भइसकेपछि हाम्रो अहिलेको चाहिँ नि क्यापासिटी भन्नु न 3 करोड 4 करोड ट्याब्लेट जुन बनाइरहेछौँ त्यसबाट चाहिँ करिब करिब जस्ट डबलतिर जाँदाखेरि पनि झन्डै कन्ट्रीको आधा जस्तो डिमान्ड यसले चाहिँ फुलफिल गर्न सक्छ अहिले त्यो लाइनमै हामीले चाहिँ काम गरिरहेको हो अब लेटेस्ट सी त्यो चाहिँ नि सायद अब यो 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 आर्थिक वर्षबाट प्यारासिटामोलको लाइन नै अलग गर्ने लाइनमा हामीले काम चाहिँ सुरु गर्छौँ होला अनि त्यसपछि अरू चाहिँ नि सहज हुन्छ तर सबैलाई चाहिँ नि सोचेअनुसारको पहुँच नभएको त यहाँले थाहा पाइहाल्नुभयो नि कि ड्यु टु प्राइस कन्ट्रोल होइन छिमेकी मुलुक भारतमा चाहिँ 2.5-3 रुपियाँ गोटा पुगिसक्यो अब हामी चाहिँ त्यही 64 ठिकै 1 रुपियाँमा छ अनि जहिले पनि यो प्राइसको विषयमा सोच्ने जब कुरा आउँछ त्यसपछि राज्यसँग जोडिएको पब्लिकसँग जोडिएको गरिबीसँग जोडिएको अन्डर प्रिभिलेजसँग जोडिएको कुराहरू चाहिँ आउँछ त्यसले गर्दा राज्यले चाहिँ नि प्राइस बढाउन दिएको पनि छैन अनि हामीले पनि त्यही 1 रुपियाँभित्रै गर्छौँ अनि दिन्छौँ अब यसमा मैले थोरै जोड्न चाहेँ 500 mg को 1 रुपियाँ पर गोटा भनेर सेल हुँदैछ बेचिँदैछ भने चाहिँ 650 mg बढाएर चाहिँ हजुर मूल्य पनि समायोजन गर्ने भनेर त एउटा कन्ट्रोभर्सी आएको थियो त्यो विवादै भएको थियो यहाँ अगाडि हैन त्यतिखेर हजुर त्यतिखेर चाहिँ नि मलाई नै बोलाएको थियो मिडियाले हजुर यो 650 mg को चाहिँ नि लाइसेन्स र अनि 500 mg ट्याब्लेटको लाइसेन्सको विषयमा बोल्न लगाएको थियो मैले बोलेको थिएँ सायद त्यो नेपाल टेलिभिजन थियो जस्तो छ अनि उपभोक्ता समितिको पनि एकजना कुनै आउनुभएको थियो अब 650 mg वाई भन्ने प्रश्न थियो त्यतिखेर कस्तो थियो भन्नुहुन्छ भने सिभियर र अनि क्रोनिक डेङ्गु अनि कोरोना त्यस्तो केसेसमा सामान्य प्यारासिटामोलको स्ट्रेन्थ बढाइदिँदाखेरि अरू चाहिँ नि सिम्टम रिलिफ गर्नलाई र मेन्टेन गर्नलाई सजिलो हुन्छ कि भन्ने एउटा कन्सेप्ट मात्रै हो 650 mg त्यो खालि एउटा चाहिँ नि सामान्य कन्सेप्ट मात्रै हो कन्सेप्ट मात्रै हो तर त्यो चाहिँ नि 500 mg ट्याब्लेटले जब 100 वर्षको पुरानो प्रिस्क्रिप्सनलाई म्याच मात्रै गरिरहेछ चलि नै रहिरहेछ भने वाई 650 mg इट्स नट निडेड क्लिनिकल्ली पनि अनि मतलब बायोलोजिकल्ली पनि फार्माकोलोजिकल्ली पनि इट्स नट द्याट जेन्युनली क्लिनिकली टेस्टेड नभएर पनि 650 को चाहिँ गर्ने उत्पादन गर्ने मैले यहाँलाई होइन मैले यहाँलाई भने नि त कुनै एकदमै चाहिँ नि सिभियर पेन म्यानेजमेन्ट र सिभियर सिम्टम्स रिलिफ म्यानेज गर्दा 150 mg एउटा डोजमा इन्क्रिज गर्दाखेरि केही बेटर हुन्छ कि भन्ने मात्रै हो बट क्लिनिकली यसको स्कोप र अनि सिग्निफिकेन्स त्यति नै हो जुन 500 mg एभ्री 6 आवर्स भन्ने हो त्यतिखेर 2-4 वटा कम्पनीलाई 650 mg ट्याब्लेटको चाहिँ लाइसेन्स पनि दिएको थियो त्यतिखेर पब्लिकहरूले यो गरिदियो कि यो 500 mg ट्याब्लेटको पैसा बढाउनलाई चाहिँ गाह्रो भएर राज्यले यो गर्न लागेको हो कि भन्ने पनि पऱ्यो होइन अनि त्यसपछि त्यो चाहिँ कुराहरू आइसकेपछि अनि त्यो चिज चाहिँ सायद साइलेन्ट पनि हुँदै गयो त्यसपछि सुन्दा पनि सुन्नु भएन होला यहाँहरूले त अहिले पनि यसको चाहिँ नि 500 mg ट्याब्लेट नै र अनि एभ्री 6 आवर्स यसको डोज र अनि सिम्टम्स रिलिफ र अनि रिलिफ गर्ने र अनि पेन म्यानेजमेन्ट बाहेक यसको अन्य स्कोप छैन त्यसो भएकोले यही 500 mg यो चाहिँ नि ठिक छ यसमा बढी धेरै चाहिँ नि सोचिरहनु पर्ने कुनै जरुरी छैन हुन्छ मेरो आफ्नो हिसाबले हस् धेरै धन्यवाद यहाँको समयको लागि हस् थ्याङ्क यू सो मच थ्याङ्क यू हौस् त कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता सहजता समस्या के छन् हामीलाई जानकारी गराउनुहोला तल स्क्रिनमा दिइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ
स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस फोरके टेलिभिजन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।